हाइकिङ ठिकै हुँदैछ नि? ठिकै छ। हस् हस्। हाम्रो फोटोग्राफर गङ्गराज सिंहजी चाहिँ आउँदै हुनुहुन्छ। यो चाहिँ खर्सुको रुख हो। यसभित्र चाहिँ एक किसिमको अब खोटा आउँछ। यो खोटो चाहिँ हाम्रोतिर चाहिँ अब चिया पनि खाने चलन छ यसको चाहिँ। हामी चाहिँ अहिले लगभग 2230 मिटर हाई एल्टिट्युडमा चाहिँ छौँ। अब 23 चाहिँ लगभग रहेछ। आजको हाइकिङ चाहिँ साह्रै रमाइलो भइरहेको छ। हजुर। बिहान चाहिँ अलिकति पानी परेको थियो, अहिले पानी परेको छैन। आशा छ चिसापानीसम्म पुग्दा रमाइलो होला। हजुर।
हामी चाहिँ एउटा देउरालीमा आइपुगेका छौँ। सुसु हाइकिङ चाहिँ अलिक नमजा होला जस्तो छ। घोडा भन्दाखेरि पनि यहाँको नसा दुखेर हाइकिङ ट्राभल होला जस्तो छ आज। यो चाहिँ एकदम खतरा हुन्छ है हातले छुयो भने चाहिँ। तर यसलाई हामीले दुःख दिनु हुँदैन, बाटो पार गर्दै रहेछ। हामी चाहिँ अब ठ्याक्कै चिसा पानीमा आइपुग्यौँ। गाडी आउँछ गाडी आउँछ, रिजर्भ जान्छ। अब सानो भयो त रिजर्भ गर्नु पर्दैन। हाम्रो हाइकिङ चाहिँ ट्रेकिङमा बदलेर हामी चिसापानीमा आज ओभरनाइट गर्दैछौँ। र यो चाहिँ हाम्रो रुम हो, यो बाथरुम र हामी 3 जनाको लागि 3वटा बेड छ। ल यसलाई चाहिँ अब आगोमा पोल्दै हुनुहुन्छ। अब साउजूले चिसा पानीको लोकल कुखुरालाई चाहिँ एकदम आगोमा डराउनु भएर त्यसपछि यहाँ चाहिँ सफा गर्दै हुनुहुन्छ। एकदम सफा बनाउनु भएको छ यहाँले चाहिँ। खै मम्मीहरू पनि बोलाउनुहोस्। बाटो एकदम स्लाइडी छ, हेर्नुहोस्।
यो सुनखरीको चाहिँ एक किसिमको प्रजाति हो है हेर्नुहोस्। हामी त बोजर भन्छ नि यसरी नाच्छ हेर्नु सुकेको पात पनि